सुक्तिम चिया सेकेन्ड गाइज दिस इज सुक्तिम चिया बगान है यो चाहिँ यस्तो दामी बाटो छ यहाँ युरोप जस्तो फिल हुँदैन पानी पर्छ जस्तो छ के जस्तो अरे युरोपको स्विजरल्यान्डको त्यो ग्रिनेरी पार्ट यो कुनमा छ नि त्यो कश्मीर अलिक बढी भयो होइन त्यो चाहिँ त्यहाँनिर कश्मीर लाइट भर्जन त हो त है चियाबारी कश्मीरहरू भन्दा चाहिँ अलिकति सुहाउँदैन त्यही पनि ठिकै छ भनिहालिस् यस्तो दामी बाटो छ र त्यहाँको पुल पनि बनाइसक्यो होला नि अहिले हेर्नु न त्यो भने बारिसेर सन गराउनु त्यहाँदेखि माथिको उकालो चाहिँ तान्दैन पिच भयो भने पनि गाह्रै पर्छ ऊ माथिबाट हेर 200 भएको है डेटिङ भएको कहाँ हो कहाँ भएको माथिबाट बाटो छ नि त डेटिङ चियाबारीको बिचमा हाम्रो बाइक चाहिँ थाल्दैन ए दामी बाटो रहेछ है ए यताबाट जाने रहेछ नि त ए माथि अघिको मैले देखाएको टुप्पो ठाउँ भनेको त्यही पो हो माथिबाट बाटो छ क्या मान्छे हिँड्ने ट्र्याक्टरै हिँड्ने बाटो छ क्या ए देखि चाहिँ 200 भएको भए लान्थ्यो सबै झापाबाट आएको चरी हो मैले देखिनँ चरी म हेर्दिनँ मैले देखेँ अघि देखेको रुख त यही हो कि आयो माथि छ माथि त घर हेर्नु चिया कमान हो फ्याक्ट्री मान्छे त्यहाँ वर्करहरूको लुगा सुकाएको त्यहाँ माथि उहीको बाटो आएको यता यहाँ हुने तर अलिकति अप्ठ्यारो छ क्या त तान्दैन त्यो त्यही भएर बाटै मैले हेर्दैछु बाटो नहेर्दा गाडी कता जान्छ चाइनिज फास्ट फुड अरे आमा कसम चाइनिज चाइनिज खाना नभए पनि बनाउने मान्छे चाहिँ चाइनिज जस्तै होला क्या के हो भन्दाखेरि त्यसको सेफको नाम चाइनिज फास्ट फुड हो है त्यही भएर चाइनिज फास्ट फुड भनेको पानी चाइनिज जस्तो देखिने फास्ट फुड पानी पर्छ जस्तो छ गाइज पारी चाहिँ हाम्रो गुनगुने डाँडा हो पानी चाहिँ पर्छ जस्तो छ किन गुनगुने डाँडा हो यसकै मुसे खोला भनेर पारिपट्टि नै छ जुन चाहिँ यता लोधियाको वडा कार्यालय छ पानी त्यहाँ खोइ के लिङ्गदेन हुनुहुन्छ वडा अध्यक्ष अस्तिसम्म अहिले कार्यकाल सकियो होला चुनाव जित्नु भने फेरि हुनुहुन्छ हार्नु भने भन्छ पानी चाहिँ कडै पर्छ जस्तो छ आफ्नै गाउँ हो यो भनेको हात्तीतिर पहिला हात्ती छिर्थ्यो अरे सानो अहिले पिच भएपछि त के खोला अरे यो त्यो त लोधिया खोला त्यो बाटो चाहिँ क्या यो बाइपास चाहिँ हाल्छ कटै छु आइया कसैको मुटु जल होला खोला कटेको देख्यो उयो डाँडा देखेको डाँडा यो गुनगुने यता हो सानीमा बिजुलीको लाइन हो क्या टावर होइन ए हो त पानी उतापट्टि बाइक वारी टनल भएर अन्डरग्राउन्ड कति 5 किलोमिटर माथिबाट बाटो छ क्या अहिले दामी रहेछ कत्रो ठुलो पनि रहेछ चिया बगान त म त अलिक ठुलो 3-4 स्क्वायर किलोमिटर भनेको त बक्ता हो र किन स्क्वायरमा त छैन रेक्टेङ्गल टाइपको छ त्यहाँ चाहिँ 3 किलोमिटर रेक्टेङ्गल पनि स्क्वायर त भनेको खोला पऱ्यो उहाँ पारी त गएको म जनजातिको कार्ड बनाउनु के अरे? पारी उहाँ पारी छ क्या वडा कार्यालय अनि यो खोला तरेर गएको माइ जलविद्युत केन्द्र रहेछ नि त उसले यो त हामी 8 तिर हुँदै बनाउनु थालेको 68 तिर यस्तो कर्नरिङ हान्ने बाटो छ हान्नेले त अब हान्छ मैले पनि सानोतिनो चाहिँ हान्थेँ बाइकले खानु खोज्दैन खान्छ पिच छ र मात्र पिच्नु यहाँबाट गएर हाम्रो बाजेको घर दिन्छ पिच नभएको होइन यहाँ ठ्याक्कै यहाँबाट बाजेको घर दिन्छ क्या पहिला गाडी यो वडा कार्यालय यहाँबाट चाहिँ कुन बाटो पुग्छ उयो देखेको चाहिँ त्यहाँ माथि हो त्यो छ नि अस्ति पुल थियो नि लोधियाको त्यो पारिपट्टिको डाँडा उहाँ त वडा कार्यालय उहाँ पारि मुसे खोला हो क्या त्यो ठ्याक्क माथि लाइन लाग्छ नि त्यहाँ त्यहीँ पुल पारि हाम्रो त्यो टुक्रे बिउ छ त्यो ठाउँलाई टुक्रे भन्छ त्यो चाहिँ
रे पर्ने हो उसकै दुःख हो हँ उसकै दुःख हो पारी यो बगरमा कसको हो यो सोक्टिम बगान चाहिँ कसको अरे सरकारको सरकारको हो ए कत्रो रहेछ माडेलाई दिएको थियो पहिला कन्ट्र्याक्टमा कसलाई माडेलाई उहाँ माथिबाट सिधा सुक्राएर बजार कत्रो रहेछ त्यहाँबाट सिधा कटियो घरमा आएको जग्गामा भाइरल खानदान भाइरलै हुनेछ अरे क्या भाइरल हुन्छ त राम्रो होइन यो चियाको खुट्टा छ यो त अस्ति पहिला त्यो जनाउँदैन मान्छेहरू माओवादी होला मेरो नपार्न ट्र्याक्टर जान्छ सर्लाको ट्र्याक्टर देखाइदिएन हाम्रो सुक्राले बाइक त्यो बाइक त गाह्रै छ सिङ्गल राइड चाहिँ जान्छ हाम्रो बाइक भनेको पिच मेड मात्र हो क्या अरू त